Hi guys, welcome back to my channel again. So अहिले चाहिँ हामी भर्खर उठेर अघि उठेको त्यो ब्रेकफास्ट खान आएको अनि मैले भर्खर भ्लग पनि एडिट गरेर राखेँ म चाहिँ 7 बजी उठेको थिएँ 7 बजी उठेर भ्लग सब एडिट गरेर अनि खाना आएको छु यस्तो छ प्रायः सबै बिफहरू ह्यामहरू रहेछ त्यही भएर चाहिँ हाम्रो चाहिँ भेजमा अनि अन्डा मात्रै लिएको छौँ पोर्क बिफ अनि त्यो चाहिँ अब चाहिँ हामी ब्रेकफास्ट खाएर रेडी हुन्छौँ अनि रेडी भएर कोतर जान्छौँ कोतर भेग है त रेडी भएर निक्लिनुपर्छ जान त मन छैन यो होटल छोड्ने पनि मन छैन किनभने यता पैसा पनि तिरेको छ पैसा भन्दा राम्रो छ क्या वर्थै छ भ्यू अनि ब्रेकफास्ट पनि राम्रै छ सबै कुरा ठिकै छ होइन त्यही अब टाढा भयो क्या सबैजना त्यो टुरिस्टहरूले सबै गाइड बोकेर के भन्छ प्याकेज लिएर आउने छ अनि गाडीमा आउने प्याकेजमा आउने त्यो सजिलो भयो नि त गाडी पिक एन्ड ड्रप दुइटै गर्दै त्यो इजी भयो त्यो मान्छेहरू यहाँ बस्नु अब हामीलाई त गाह्रो भयो नि त हामी पुग्नुपर्ने त्यहाँ हो त्यो सी साइड पुग्नुपर्ने छ अब हामी जान्छौँ यहाँबाट चेकआउट गरिदिन्छौँ 2 दिनको पैसा मारिदिन्छौँ मैले हिजो भने जस्तै है त अब रेडी हुन्छौँ 9 बजिसक्यो रेडी भएर आज बोटिङ गर्छौँ 12 बजेको बोटिङ छ है त गाइस ल अब हिजो अस्तिबाट नसुतेको हिजो राति चाहिँ अब आउने बित्तिकै फ्ल्याट भयो हामी सो आज चाहिँ हल्का एक्टिभ छौँ होइन त्यही भएर आज चाहिँ यताउता घुमेर अनि जान्छौँ हिजो ट्याक्सीलाई पनि भन्नु पर्छ लिनलाई है रुम पनि यस्तो भद्रगोल भएको छ है के राम्रो हो क्या लाइटले यस्तो रुम पनि यहाँ पुरै भद्रगोल भएको छ गाइस रुमहरू मेस छ सामानहरू सब प्याक गर्नुपर्ने अब जानको लागि त्यही हो त लु रेडी हौँ अब रेडी है त एकछिन त बस्नु पर्छ नि खानु छ्या लास्ट अल्छी क्या पछाडि ढिलो हुन्छ नि घुम्न आयो क्या हामी रेस्ट आफ्नो घरमा गर्नु नि सो गाइस वी आर रेडी है त आज चाहिँ हाम्रो म्याचिङ छ हल्का फुल्का म्याचिङ त्यस्तो सेम त होइन अलिअलि कलर म्याचिङ हामी चाहिँ निक्लिन्छौँ अब यहाँबाट ट्याक्सीबाट अब आएको छ हाम्रो है त बाहिर पुरै चर्को घाम लागेको छ एकदम चर्को छ गाइस म त मेरो फुल ड्रेस देखाउँछु कहाँ राखेर देखाउनु मेरो चाहिँ स्कर्ट अनि माथिपट्टि साडी कोट साडी लेट्सको ल एज युजल ल गाइस हाम्रो ट्याक्सी पनि आयो हामी चाहिँ कोतरको लागि हिँड्यौँ यो झोलाभित्र आयो तपाईँले Because of that, I'm going here. Because if I stay in the tunnel, it will be more than 1 hour. Okay, no worries. On the meter. Anyway, but we need to go Kotor. In 20 minutes, I hope. All right, okay. Oh, it's too hot outside. पस्नै गाइस हेर्नु न आम्मा हामी जाएछौँ भने त हामी चाहिँ कोतरको अब टाउन सेन्टर जाएछौँ ओल्ड टाउन त्यहाँ देखाउँछ हजुरलाई कस्तो भनेर है त ओल्ड टाउन चाहिँ गाउँै हो कि होइन ए यो चाहिँ गाउँ होइन यो हिल एरिया भयो होइन त्यो भनेको लो बिच एरिया ओके हाम्रो नेपालीमा भन्नुपर्दा एक र बेसी क्या लेक बेसी ओके ल सेम नेपाल घर पनि सबै नेपाली टोयलेट पनि बारीको पाखा टोयलेट के त्यो झुप्रीवाला टोयलेट हो सबै रहेछ मान्छे मात्र विदेशी अनुहार भएको देश चाहिँ सबै नेपाल यस्तो एकदमै छिट्टो चलाउनु पर्ने गाडी होइन हामी चाहिँ उसमा गइरहेको हो नि त बुझ्नु त्यसमा गइरहेको अनि जति उठ्यो त्यति दिने हो नि त पैसा त्यही भएर बिस्तारै चलाएको छ क्या बाटो छान्ने होइन बिजनेस उडाउने अनि गाडी उडाउनु पर्ने गाडी अस्ति हामी कसरी उठाएको थियो यस्तो बिस्तारै चलाएको छ त्यो अनुसारको पैसा लिनु लाग्यो उसमा उठ्छ नि जति बुझ्नु न अब जति स्क्रिनमा देखाऊ त्यति लिनको लागि आइपुग्न आँट्यो है त गाइज अब सो गाइज फाइनली आइपुग्यो चाहिँ है कोतरको ओल्ड टाउन भने चाहिँ यो रहेछ यहाँ चाहिँ सबजना टुरिस्टहरू चाहिँ प्याक रहेछ यहाँ चाहिँ यो चाहिँ सानो ठुलो सिप पनि देख्यौँ आज बिग सिप अब हामी पनि बोटिङ गर्छौँ है त सामान लिएर नि त है थ्याङ्क यू भेरी मच के भित्र घुम्ने हो कि जाने के गर्ने हो जान्छ लाने कि आएर के एकछिन घुमौँ बोटिङ पनि बुझिरहौँ होइन
बोटिङ बुझ्छु मान्छे अनि उल्टा लाउनु नि त टाइम लाग्छ भन्यो भने लाउनु त ल बोक नि त कस्तो लाग्यो चाहिँ विशाल स्कुटर बाइकहरू गर्न मन छ आयो तर के गर्नु यस्तो स्कुटर चलाउँछ मान्छे डर लाग्ने डरै लाग्यो मलाई त सो यो चाहिँ आएपछि बित्ति जस्तो भयो फनी यार टु फनी यतै बुक गरौँ न त कता गर्ने हो नजिकै चाहिँ ल अब चाहिँ साँच्चीकै युरोप आए जस्तो भयो बल्ल ओ माई गुड्ने कस्तो दामी बिहाइन्ड मी है त हेर्नुहोस् यहाँनिर सो गाइज हामीले चाहिँ एभ्रिवेयर यो लाइक 3 आवरको टुर बुक गरेको बोटमा यसको चाहिँ अल्टुगेदर हामीलाई 45 पाउन्ड पर पर्सन है त 3 आवर बुक गर्दाखेरि अनि मेन चाहिँ हाम्रो 3 बजेको बस छ क्या बुधबारको लागि सो यसले चाहिँ 3 बजी भन्दा अगाडि ल्याइन्छ 10 मिनट अगाडि ल्याइन्छ भनेर भनेको छ होप सो है त बोटिङ त गरेको तर यस्तो खालको यस्तो ठुलोमा चाहिँ गएको होइन लाइक 3 आवरको त ब्लू केभहरू त गएको होइन क्या सो आई वान्ट टु गो द्याट ब्लू केभ इज रियली नाइस त्यही त नि ल गाइज अब हामी यो लगेजहरू पनि राख्छौँ त्यहाँनिर अनि त्यसपछि विल बाई सम फुड टु इट इन बोट या ओके गुड लक ल लुगा फेर्ने हो कि के बस्नु तिमी के फेर्छौ ल म चाहिँ एउटा निकाल्दा सो गाइज मैले चाहिँ अहिले कपडा फेर्नुको लागि त्यो बोकाएको छु त्यो बोटमा लाउनुको लागि हो अब यो चेन्ज गर्न आँटेको यति धेरै कपडा लिएर आइस लाउनु पऱ्यो नि त होइन उसलाई फेर त नफेर्ने भन्छ अब नफेर ल ल यहाँ पारिपट्टि सपिङ सेन्टर त्यहाँ जान्छौँ हामी के हुँदैन अब 3 घन्टा बोटमा अब टान्टाटु हुन्छ त्यो भए तिमी क्याप लिएर हिँड्यो क्या लगाऊ बोटमा जसरी गरी तिम्रो इच्छा एज यु विस ए हामीहरू उता होला उता ल होला त के हुँदैन तिमी जाऊ न जान्न हामी त छुट्टै अर्कै होला उनीहरू एक ग्रुप हो हाम्रो बेग्लै हो ए 7जनाको एक ग्रुप रहेछ नि त हामी बेग्लै रहेछ हामी त्यसमा हो क्या कता बस्यो गुरु तिमी जाऊ न बस्नु त तिमी म छेउ बस्छु रेडी हो है फोटो सिङ्गल फोटो खिच्नु पर्छ can you tell them to get us back like before 10 minutes yeah thank you ल हामी चाहिँ हेर्नु है त यहाँबाट अब ट्याक्क ल हाम्रो स्टार्ट भइसकेको छ नि राम्रो उठ्छ ए एक्कासी के हो यो त यार पाएछ है गाइज एउटा यो फर्स्ट स्टेप चाहिँ यो हो जस्तो फर्स्ट स्टेप होला कि यो सायद है स्पिड त के हो कडा खाँदा है यसको नाम चाहिँ लेडी अफ द रक है And one legend say two brother fishermen have accident here in the middle of the sea by the church. He find and grabbed one huge rock. On that rock he find I can catch a man. Another one in his She told our parents here. Because they tell people from the parents what happened last night. They was find on the rock last night. Alright. You know, in that time everything. So guys, यो चाहिँ लेडी अफ द रक आयो चाहिँ हाम्रो फर्स्ट स्टेप भयो है त अनि यो त्यस्तो रहेछ बिच ठ्याक्क वरिपरि बिचमा के अरे उ ताल बारा जस्तो क्या पोखराको ल यस्तो रहेछ यहाँ चाहिँ त गाइज How you feel here? Feeling yeah? Feeling yeah, back हिजो त बोर भएको थियो त हिजो त रोक्कै थियो हिजोको भ्लगमा खालि विशाल है रातभरि त्यो गऱ्यो नि त हिजो रोक्कै थियो आज मोज भन्छ नि घुम्नलाई होइन ल खिच्नु न त अब
अनि यहाँ सानो सपरेस यहाँको चिनोहरू सायद यो चाहिँ ए चाहिँ भयो चिनो केही लगौँ न त सायद पनि अब 10 13 के लाग्ने हामी आउँछ सो गाइस हामीले चाहिँ एउटा फ्रिजको स्टिकर दियौँ ल फ्रिजको स्टिकर लियौँ हामीले चाहिँ है त अनि आइसक्रिम ल्याएको थियौँ एउटा पे गरेर यहाँको छिनो सोला हामी चाहिँ अलिअलि सामान लिएर अब चाहिँ आइसक्रिम खान थालेको सामान चिनो किनेको थियौँ फ्रिजको लागि त्यही त्यो लिएर अब यहाँबाट हिँड्छ होला फर्स्ट स्टेप राम्रो रहेछ अनि हामीले टोयलेटहरू पनि छ यहाँ टोयलेट चाहिँ तपाईँको 1 युरोमा टोयलेट जानु पाउनु हुँदैछ है त कसो आइसक्रिम मिठो छ मिठो छ ल अब हाम्रो बर्थ त्यहाँ छ अब अरू मान्छे आएपछि हामी जान्छौँ नि 3 घन्टा गाइस 3 घन्टा 3 hours अर्को स्टप चाहिँ यो जस्तो छ है गाइस यो के भित्र Submarine Bay. Before we go inside, I'll tell you a couple more about these days. We got to sit in going inside now. अब चाहिँ यहाँभित्र जान लाग्यो यो चाहिँ के अरे अलवाटोमा त्यो भएको रहेछ होइन योभन्दा खिचेर बुके भनिदिएर मानिन्छ समरिन बिच भनेको यही ठाउँमा यस्तो छ गाइस यहाँभित्र चाहिँ And after that, nobody go inside. ठ्याक्कै यहाँ छिर्नु पाएको छ नि गीत पनि त्यसो भयो है ढ्याङ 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 When it closed, then enemy plane see just the kill, nothing more. जे होस् राम्रो लाग्यो है ढुङ्गाहरू ढुङ्गाहरू झर्छ भने यस्तो चालिरहेको छ यहाँनिर From Einstein is Yebasa. There is the white house here in the middle. The beginning is the first tunnel, military base finishes just straight. All here from the left side has been one huge military base, and now you see there's been my military base who protected Montenegro coast and the Adriatic Sea. And now it is Mamul Island. One Austrian soldier whose name was Mamula on this island made the prison. Who don't be loyal to Hungarian Empire finishes just straight. That prison being the function to after Second World War, that has been just monument or movie location, and usually that's been the horror movies. होइन नि हाल्दैन के हाल्न लाग्यो यहाँ इट्स अ ब्लू केभ के अरे यसको नाम ब्लू केभ ब्लू केभ साँच्ची भन्दा ब्लू नै छ क्या पानी त यो पुरै निलै छ क्या पानी त Guys, worth it, worth it. Each cent worth it, छैन सर? Each cent. I find the perfect spot outside and do a clean. Jump, swim and go. Make up a photo here and we go for swim, right? Swim.
No, we don't know. देखा मैं पूरे ब्लू छ क्या पूरे ब्लू सो गाइस यहाँ चाहिँ हाफ एन आवर रोक्छ अरे अनि त्यसरी को स्विम गर्यो उनीहरू स्विम गर्न लाग्छ होइन हामी त आउँदैन अब आऊ स्विमिङ गरेछन् हाम्रो त आउँदैन स्विमिङ गर्नु त्यही भएर वाउ यस्तो दामी छ गाइस हेर्नु त आइल्यान्ड हो नि आइल्यान्ड माई गड सबजना स्विमको लागि प्रिपेयर भएर छ यिनीहरू चाहिँ बिहार पनि जाउँ भने मान्दैन लाइफ ज्याकेट लाग्छ नि त कटु त चढी नलाउनु जान्छ जाऊ Hey, one life. Just go. Life jacket, laun the life jacket. He don't know how to swim, that's why. One life for God, Vishal. Try go on the. When you're going back, Yeah. I'll tell you what it is. Okay. Woo. Woo. There's the pipe. There's the pipe. लगाइसकिन आँटेर 5 मिनट अरे सबजना स्विमिङ गरेर चाहिँ चाहिँ हामीलाई नगएर डर लाग्छ म त आउँदैन त्यही भएर होस् अब होटेलको स्विमिङ पुल रहेछ भने गरौँ न त नगर्ने यस्तो समुद्रमा त कहाँ गर्नु यस्तो ब्लु वाटर छ माई गड स्केरी विशाल छ भने मान्छ न म त के जान्छु ल एउटा चस्मा विशालले चढाइहाल्यो त्यहाँनिर पानीमा जाँदो अरे लगाइस फाइन आइपुग्यो अब हामी 3 बजेको गाडी छ बुधबारको लागि अनि त्यही धन्न टाइममा आइपुग्यो कति 45-50 भइसक्यो 10 मिनट बाँकी छ ठ्याक्क टाइममा ल्यायो ल अगाडि भएन 50 भनेर त्यो भएर ठ्याक्क 50 मा ल्याइपुग्यो ल गाइस Thank you. Okay. Ready? Thank you very much. ल लेट्स गो 3 घन्टा घाममा टाढ भएर आयो त्यो बोटिङको चलाउने मान्छे नि त लास्ट कालो भयो त कालो भइसक्यो त गोरु थिइस् अहिले त पुरै बन्ड भइस् गएर क्रिम लगायो सनस्क्रिमहरू लगा थाहा हुँदैन हामीले टक्क हेर्दा थाहा हुन्छ नि त्यो त नि भयो नि के गर्ने यस्तै हो हामी नेपाली हामी तल यो ब्रोड दुईजना पुरै तिमीहरू बन्ड भएको छ गएर सनस्क्रिम लगायो भनेको जान मन थियो मलाई होइन त्यो लाइफ ज्याकेट लाएर तल म पिरियड भएको थियो लगाएको गाइज है सो होस् अब नेक्स्ट टाइम जाउँला लाइफ टाइम एकचोटि जानुपर्छ पछि हामीलाई नि अर्को जस इच सेन्ट वर्थ इट थियो क्या होइन 45 युरो हो एकजना पर पर्सन होइन 3 घन्टाको टुर यति ठाउँ घुम्यो नि सबै पैसा चाहिँ जस वर्थ इट लाग्यो मलाई चाहिँ पैसा खर्च गरेर अनुसारको होइन सजेसन थियो होइन राम्रो लाग्यो अब यहाँबाट हामी जान्छौँ बुधबार कस्तो हेर्नु होला है त देखाउँछु जान मन छ होइन त्यहाँ अहिले गएको चाहिँ गब्बालाई लायो त्यो त अनि यहाँको सबै फेमस हो नि त ल ऊ त्यो बस एकजनाले चाहिँ यो बस भन्दै थियो सायद यो बस होला पुरानो बस सो गाइस हामी चाहिँ आइपुग्यौँ है बुधबा यो चाहिँ बुधबा हो अब हामी होटल हेर्दैछौँ हाम्रो होटल बुक गरेको छ 2 दिनको लागि यहाँ चाहिँ अब विशालले हेर्दैछ लोकेसन है त त्यही हो बुधबामा चाहिँ तपाईँको बुधबा ओल्ड टाउन र अनि बिचेसहरू फेमस छ सो यहाँ पनि राम्रो रहेछ पनि हेरौँ अहिले कस्तो छ है त सो गाइस यो त्यस्तो चाहिँ हाम्रो होटल आइपुग्न आँट्यो के अरे बस स्टेसनमा जम्मा 10 मिनट वक थियो हिँड्दै आयौँ हामी चाहिँ 8 मिनट वक थियो हिँड्दै आयौँ मलाई चाहिँ होइन अझै पनि म विदेश लागिरहेको होइन मान्छेहरू सबै खैदैछन् तर यहाँको घर यहाँको यताउता हेर्दा चाहिँ आफ्नै देश लाग्छ के गर्नु है मान्छेहरू चाहिँ विदेश खैदैछन् तर ऊहरू चाहिँ घरहरू चाहिँ सबै घर यताउता हेर्दाखेरि चाहिँ सबै नेपाल जस्तो छ अस्तिको भिडियोमा कमेन्ट हान्दिन्थ्यो सबजनाले नेपाल जस्तो भने अझै फर्स्ट टाइम कोतोर गएको त कोतोरमा पनि सबैजना त्यो झन् प्योर नेपाल जस्तो कोतोर झन् पुरै डाँडा काँडा हरियाली यही हो के होला मलाई फेभरेट यो लाभ है यो अगाडिको हेर त यसै गाइज होटेल चाहिँ हाम्रो अहिले
ठ्याक्कै यो सी पनि नजिकै टाउन पनि नजिकै भएर यहाँ बस्छ कति मान्छे होइन भनेको हो नि के लिङ छैन खै होइन यो लान्छ घन्टी पाइदिएको छ उयो घन्टी लेखेको छ यो होइन घन्टी यो सो गाइस यो चाहिँ रहेछ होटल हाम्रो है त आइपुग्यौँ चेकिङ चाहिँ पुरानो खालको हो राजा खालको होटल रहेछ यस्तो के खालको हो अब 2 दिन आज र भोलि हो यहाँ सुत्ने पर्सि त बिहानको फ्लाइट छ हाम्रो है त ढोका के यस्तो हो त्यहाँ पनि सबै यस्तो ढोका के हो हेर होला नि ल सो यो चाहिँ हाम्रो होटलबाट भ्यू यस्तो देखिन्छ है त अब के गर्नु ब्याक साइड छोडिदियो यस्तै हो ल लेट्स गो अब ल अब चाहिँ फ्रेस हुन्छौँ एकछिन भेट्छु त हजुरहरूलाई म बाई अब चाहिँ बिचतिर जान लागेको हामी सो अघि आएदेखि चाहिँ यत्तिकै रेस्ट गरेर बस्यौँ ऊ पनि रेडी हुँदैछ सो अब चाहिँ निस्किन्छौँ हामी अब हेर्नु होला यो ठाउँ पनि हामी चाहिँ बुधबारको बिच साइडतिर जान्छौँ है त यस ल गाइस ड्रेसअप रेडी भइसक्यो त खै अब तिमी पनि देखाऊ लेट्स गो अब हेरौँ कसो बुधबारतिर घुमौँ भोलि चाहिँ बुधबारको हामी ओल्ड टाउन जान्छौँ अनि आज चाहिँ हामी अब यतितिर बिच साइडतिर जान्छौँ हेर्छौँ है त त्यही हो गाइस ल गाइस हामीले चाहिँ होइन भर्खर एउटा सिम लियौँ होइन यसरी त भएन कि एकदम गाह्रो भयो हामीलाई यहाँ नेट नहुने बुकिङ गरेकोमा चाहिँ पुरै नेट सेट भएको यताउता भनेर देखाएको थियो लास्टमा छैन यहाँ आएपछि नेट छैन पैसा दिइसकेपछि नेट छैन अरे वाइफाई छैन वाइफाई अब भएकोमा तैँले वाइफाई भएको छ आयो भने तैँले अझै 50 € थप्नुपर्छ अरे होटेलको के दुई दिनको रुममा अझै 50 थप्नुपर्छ अनि मतलब वाइफाई पाइन्छ अरे म त झन् पातातिर गएँ अब के गर्नु त अब होस् अब सिम लिएको छ अब हेरौँ मैले के हुन्छ अनलाइन जानु नपाएर टेन्सन भएको छ यहाँ गाइज है हिँड्दैछौँ हामी चाहिँ बिच साइड जानलाई सिम किन्नै पर्यो क्या यहाँ त एउटा ठिक्क बजेट छुटेर आउनु पनि त्यो बजेटमा पुग्दैन क्या ओहो पाइला आँखा झिमिक गरे बाबत पैसा चाहिन्छ क्या टोयलेट गयो एक दियो 2 दियो 2 युरो 1 युरो दियो टोयलेट गयो होइन आज पनि अब ट्याक्स काट्छ भने अनलाइनमा पैसा तिरेर पनि फेरि अगाडि टिकटले पनि अझै 3% ट्याक्स है क्या अन्त ट्याक्स तिर्यो फेरि अब लगेज त सानो ह्यान्ड क्यारी लगेज हो नि त यहाँ होइन 3 युरो पाउनु हुँदैन पाउनु अनि फेरि लगेजको पनि फेरि तिर लगेज छ फेरि 2 युरो दिएर फेरि दिउँ अनि अब सिमको पनि 15 एउटा सिमको 15 युरो अरे त्यही पनि अब 1 दिन हो कि 2 दिन लाग्यो त्यो हो यस्तै 2 दिन लाग्यो ओहो एकदम एक्सपेन्सिभ रहेछ एक्सपेन्सिभ कन्ट्री त्यही माथि होइन कुरा नबुझ्ने यस्तो टाउकोसँग मलाई त के एक्सपेक्ट गरेको थियो के भयो होइन आजको भिडियोमा चाहिँ एउटा त्यो कोतोरमा चाहिँ बेस्ट प्लेस लाग्यो मलाई यसै पैसा मात्रै खर्च भयो सिटी घुमो के गर्यो ट्याक्सीमा आउनु जान भन के गर्यो छैन पैसा त ल सो यतिमा चाहिँ ठिक्क बजेट छुटेर नआउनु लागि पैसा चाहिँ बोकेर आउनुपर्छ ब्याकअप है त्यही भन्न चाहन्छु म मन्टेनिग्रोको राम्रो सिटीहरू तपाईँको कोतोर बुधवा तिब्बत है यहाँको राम्रो सिटी त्यही हो तिब्बत अस्ति हामी ओर्लेको एयरपोर्ट भयो पोर्तो के भन्यो पोर्तो भन्छ तर त्यो एयरपोर्ट अरे कि सानो ठाउँ अरे त चाहिँ अनि अस्ति हामी ओर्लेको टिकट भइहाल्यो कोतोर हामी हिजो र अस्ति कोतोर घुमिहाल्यौँ अनि आज बुधवा आउँछौँ बुधवा त्यस्तो छ सिटी जस्तो रहेछ बुधवा त्यस्तै है त यहाँ त्यही अब रेस्टुरेन्ट यताउता राम्रो छ अरे बुधवामा भन्छ कस्मेटिक हेर्नु न त हाम्रो नुहाउनको लागि अनि जिउहरू चाहिँ फुसु भए किन्ने भयो नि त ल ब्रस लिम पाएन सनलोसन पाए पनि 250 ml को 200मा ठुल्ठुलो मात्रै छ त्यो बेकार एल्ब्रा लगाउँदिने अस्ति पनि फाल्दै बेकारमा उयस मात्रै त्यो किनेन होस् अब डरोस् काले होस् यसै काले उसै काले के भयो त कालो मान्छे मन गोरो भइहाल्ने होइन फेरि बाहिर हेरेर सेतो भित्र फेरि मन कालो भएको मान्छे राम्रो हुँदैन नि फेरि हामी त बाहिर कालो भित्र सेतो हो नि त फेरि होइन सो यो चाहिँ बुधबारको बिच एउटा बिच रहेछ बिचको छेउमा यस्तो छ बोटिङ गरेर बोटिङ त कति घन्टा दिनभरि गरेको आज अनि यस्तो रेस्टुरेन्ट रहेछ सेम के पोखरा टाइपको लेफ्ट साइड खालको क्या उहाँ पर चाहिँ आइल्यान्ड एउटा टापो या जाउँ न उता त्यो जाउँ न उता के आउने हेर्दै यता हुँदैन ल यो त अन्तिम लास्ट हो नि त है राम्रो रहेछ
के हो खानेकुरा यिनीहरूको यहाँ होइन घोडाको तस्बिर लगाउनु पानी लग्थ्यो हेर घोडा कुद्यो क्या पछाडि ओ लगाउनु पाएन तर के गर्नु कति लाग्ने ट्रेनमा लाग्नु मिल्छ घोडाको के त फ्रेममा त्यो अनि फ्रेम त मिल्यो नि हामीले चाहिँ के भयो त्यही त नि लगेको थियो त पुण्डे लगेको छ हाम्रो कुकु बारेर चाहिँ कुकु पोकु कुकु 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 यता बस्नु भने हामी एकछिन खाना होइन भोक त लागेर म पनि जहिले भोकै लागेको हुन्छ हाम्रो चाहिँ भिडियोमा खालि मान्छेहरूले भन्छ ल यिनीहरू जहिले भोक लागेको कहिले चाहिँ हुन्छ होला अब लाग्छ त के गर्नु होइन अनि चाहिँ फर्किँदा होइन सेम हामीलाई चाहिँ सिम नेपाल जस्तै भयो केही आउ नभएको क्या त्यो बोटिङमा दामी मजा आयो तर अरू चाहिँ सेम उस्तै उस्तै भएर है त्यस्तो हामीलाई आउन लागेको होला क्या अब यो विदेशी खैरीहरूलाई त यिनीहरूले नदेखेको नि त अब समुद्र देखाएको छ पहाडहरू हिलहरू नदेखेको यिनीहरू चाहिँ वाउ हुने रहेछ क्या हिल साइड देख्यो भने चाहिँ पर्दैन अब हाम्रो चाहिँ सिम्पल हो अगाडि हामी चाहिँ आयौँ है त बिचमा एकछिन यसो खुट्टा भिजाउन आएको चिसोमा मस्त खेल्नलाई चप्पल देखाएको छु है त अहिले चाहिँ घाम साँझ भइसक्यो साँझको बिच साइड है यो चाहिँ ओके सनसेट हुन्छ नि त सनसेटवाला बिच कस्तो ठिक छ ठिक छ ल अनि यहाँ चाहिँ यति धेरै क्याटहरू हुने रहेछ गाइस क्याटहरू यति धेरै हुन्छ है त हाम्रो त के लाग्यो मलाई मनपर्छ क्याट डग बोथ सो गाइस हामी चाहिँ एकछिन बस्न र अब खाजा खाना यो चाहिँ ट्रोपीको रहेछ यहाँनिर बुधबारको यस्तोमा बसेको छौँ त हामी चाहिँ खाजा खानलाई होइन बिच साइडमा टक्क बिच हेर्दै डिनर गर्दै है त ग्रिल फिस अरे अनि चाहिँ मार्गरिटा पिज्जा है त यति थियो भेजमा यति थियो भेजमा यहाँ अर्थ सबै सी फुड अनि बिफ पोर्क जस्तो टक्क भ्यू हेर्दै इन्जोय गर्छौँ हामी चाहिँ है त खान्छौँ ल कस्तो भोक पनि लागिरहेको खाऊ यो चाहिँ है त ट्रोपीको पिज्जा एरिया रेस्टुरेन्ट है त बुधबार एउटा चिज आई मिस माई भात भात हेर्न गाइस बिरालोलाई होइन पिज्जा दिएको पिज्जा चाहिँ नखान्छ पिज्जा त्यतिकै फ्याँकेको छैन हेर्न होइन अनि माछा दिएको माछा एउटा यति माछाको यति टुक्रा माछाको 25 रुपियाँ छ माछाको होइन अब हामी खानु कि बिरालो दिनु यही बेला बिरालो भने मै भएको ठाउँमा आइदिनु तर सुरी कति छ यो अहिले खाएको हो दिन्छ अरूले एन थिङ छ हेरेर बसिरहेको दिँदैन कहाँ दिन्छ यस्तो पैसा के उयो सबैजना हामी जस्तो कहाँ हुन्छ ओके ल मिठो छ होइन मिठो छ मिठो लाग्यो मलाई चाहिँ अझै बसिरहेको छौँ कति बज्यो टाइम छ 8:45 अहिले चाहिँ 8:45 भएको छ अनि मान्छेहरू धेरैजनाले कमेन्ट गर्नुहुन्थ्यो वाइ यु गाइज चुज मोन्टेनेग्रो भनेर किनभने चाहिँ हामीले यसको रिभ्यूहरू टिकटकमा देखाएको थियौँ टिकटकमा इन्स्टाग्रामभरि हुन्छ नि युट्युबमा ओहो बेस्ट प्लेस यताउता भनेर एकदम राम्रो छ राम्रो छ होइन तर हामी नेपालीहरू चाहिँ होइन हामी नेपालमा बस्नेहरूलाई चाहिँ पहाड समुद्र एकचोटि देख्न पाएको त्यो त नयाँ भयो होइन बाँकी त सबै कुरा नेपाल जस्तो छ क्या लाइक अब के भन्ने एक्सपेन्सिभ छ होइन नेपालभन्दा धेरै नै अति नै महँगो छ अब युरोपको छेउ भएर होला महँगो भएको होइन त्योभन्दा अरू चाहिँ होइन अब यताउता घरहरू युरो चल्छ सबै युरो त नि यहाँ अनि अरू अब घरहरू तपाईँ यहाँबाट नजिक इटली बोर्डर क्रोसियाको होइन अनि अब के भन्नु अहिले कुन स्पेनको 3-4 बोर्डर नजिक छ क्या यहाँबाट अनि त्यसपछि एकदमै धेरै यस्तो राम्रो प्लेस थियो ओ माई गड यस्तो हुन्छ नि अब त्यतिमा देखाउँछ नि मान्छेहरूले होइन त्यो हेरेर चाहिँ हामीले यहाँ थियौँ तर त्यो राम्रो लाग्यो वर्थ थियो त्यो राम्रो लाग्यो हामीलाई होइन हाम्रो 4 डेजको ट्रिप थियो अनि आज डे 2 भयो है गाइस अनि त्यही अब आउनु जाने एक दिनको त हिसाब नगरे नि हुन्छ होइन अनि अहिले चाहिँ हामी भोलि चाहिँ हामी बुधबारको ओल्ड टाउन हेर्छौँ त्यो भोलिको भिडियोमा हेर्नुहुन्छ हजुरहरूले है त अनि त्यस अहिले चाहिँ यहाँ बस्दा चाहिँ सेम पोखरामा बसेर हुन्छ नि पोखरामा त्यो लेक साइडतिर छ नि यस्तो रेस्टुरेन्टहरू त्यस्तै भइरहेको छ क्या यहाँनिर अनि एक्सपेन्सिभ छ है गाइज एक्सपेन्सिभ छ डोन्ट ट्रस्ट त्यो टिकटकमा हेरेर त्यो भिडियो हेरेर नआउनु होला इट्स रियली एक्सपेन्सिभ एकदम महँगो छ यहाँ सेम लाइक युके जस्तो जति नै पर्छ खानेकुराहरू फुडहरू रुम सबै कुरा महँगो ट्याक्सी त अझै महँगो ट्याक्सी त अझै नेपालले युके त त्यो उबर चल्छ नि त उबरमा हामीले अब प्राइस गरेर गर्न मिल्छ नि त यहाँ त ऱ्यान्डम प्राइस क्या ऱ्यान्डमली भन्छ होइन ट्याक्सी हो बसहरू पनि पाउँदैन बसै पाउँदैन ट्याक्सी हो
अनि त्यही भएर अब आउन मन थियो त्यही भएर आयौँ अब जे भने भइहाल्यो राम्रो लाग्यो हामीलाई चाहिँ होइन अनि अब अरूको लागि चाहिँ वाउ नै हुन्छ कि अब हामीले चाहिँ पाहाडहरू देखिसकेको छ नि त पाहाडहरू माउन्टेनहरू हामीलाई त कुनै नयाँ चिज भएन 8-10 किलोमिटर हिँड्नु पऱ्यो भने 8-10 किलोमिटर मात्र जानु पऱ्यो भने 50 युरो भन्छ कि होइन एकदमै महँगो भएको क्या एकदमै महँगो खासै टाढा होइन 15 मिनट जतिको राइडलाई नि यिनीहरूले 40-50 पाउन्ड उयो भन्छ क्या युरो अनि यहाँ चाहिँ अब खानेकुरा नै अलिकति मिठो लाग्यो मलाई होइन खानेकुरा राम्रो चाहिँ मिठो लाग्यो किनकि हामीले भेजै खाइरहेको छौँ बाहिर त्यस्तो के पाउँछ थाहा होइन होइन आफूले छानेर खानु पर्यो होइन हामी चाहिँ फिस पनि छ अब त्यो अब तपाईँ सी फुड खानेहरूको सी फुड पनि पाउँछ बेस्ट छ होइन हामीले सी फुड ल्याएको हामीलाई सी फुड हेर्यो त्यही भएर मैले चाहिँ फिस खाएँ फिस ग्रिल त ठिकै हुन्छ मिठो हुन्छ नि त मैले चाहिँ त नेपाल लाइक पोखराको जस्तो त्यो ग्रिल फिस सोचेको थिएँ लाइक हुन्छ नि पोलेर माजुको लगाएको लसुन हालेर सोचेँ तर अर्कै ग्रिल रहेछ यहाँको चाहिँ अर्को नर्मल ग्रिल भनेको फ्राई रहेछ क्या फ्राई तर बेस्ट थियो पिज्जा पनि राम्रो थियो होइन अनि त्यही अब चाहिँ हामी रुम जान्छौँ है यहाँबाट आलुदम जस्तो पनि थियो आलुदम मिठो थियो अनि त्यति भन्दै अब आजको भिडियो यहीँ इन गर्छु होइन अनि भिडियो मन पऱ्यो भने लाइक कमेन्ट चाहिँ सब्सक्राइब गर्नुहुन्छ हजुरले गर्दै गर्नु होला टु बी कन्टिन्यू गरौँ न अर्को भिडियोमा है त भोलि के गर्छौँ कसो गर्छौँ हेर्दै गर्नु है त ल सी यू हाम्रो भोलिको नि प्लान छ भोलि पनि अरू प्लान छ सी यू है त भोलि बुधबार घुम्नु बाँकी छ हजुरहरूलाई बुधबार देखाउनु बाँकी छ अहिले त बुधबारको जस्ट बिच साइड त आयौँ नि होइन बुधबार प्योर बुधबार बेला हेर्ने बाँकी सो नेक्स्ट भिडियोमा हेरौँ है त बाई हामीले चाहिँ लगी होइन बुझेको थियौँ नि त माछा अनि यो पछि आयो क्या यहाँसम्म ल बाई बाई सुरी इङ्ग्लिस बोल्नु पर्दैन नि त अब तेरो भाषा त आउँछ इङ्ग्लिस बोल्नु पर्यो ल इन्जोय विल सी यु नेक्स्ट टाइम बाई सुरी ल जाउँ राति यस्तो देख्छ रातिको भ्यू एकचोटि हेर्नु ल ओ नाइस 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 सेम विशाल उ जस्तो देखेको गोवातिर जस्तो होइन त्यस्तो लाग्यो गोवा ल